सक्ने भयो त यो कार्यक्रम त तपाईको बाँगेमा पनि पुग्थ्यो होला नि त। वार्ड नम्बर 2 को माथि सार्की गाउँ पनि थियो होला, छेलोहाल्ने पनि थियो होला, जोगीस्थान पनि थियो होला। त्यहाँ नगइकन यो कार्यक्रम किन यहाँ आइरहेको छ, त्यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो। सहकारीसँग त्यसरी जोडेर यो एउटा व्यक्तिलाई धनी बनाउन खोजेको होइन, एउटा मात्र व्यक्ति धनी बन्न खोजेको होइन। तपाईहरु सबैजनालाई सहकारीसँग जोडेर सहकार्य गर्दै सबैको घर घरबाट आर्थिक उपार्जन गर्नको निम्ति यो कार्यक्रम बनाउन हामी यहाँ लागिरहेका छौं। तसर्थ त्यो अनुरूप तपाईहरु चाहिँ क्रियाशील भएर लाग्नुहुनेछ, त्यो चाहिँ मैले अपेक्षा लिइरहेको छु र अलिअलि अल्छी चाहिँ गरिराख्नु भएको छ। आज हामीले घर अगाडि चाहिँ गर्नुपर्ने, देखिनुपर्ने, पहिला तत्काल काम गर्नुपर्ने कुरामा ध्यान नदिइरहेका छौं। त्यसकारणले गर्दा यति बेला कोभिड प्रभावबाट पनि धेरै तपाईहरु जस्तै बाहिर विदेशमा रहनु भएको, स्वदेशमा पनि बाहिर काठमाडौँ पोखरा रहनु भएकोहरु अहिले गाउँमा बस्नु भएको छ। सहजै रोजगार पाउने अवस्था गाह्रो छ, त्यही भएर हामीले श्रमसँग जोड्न खोजिरहेका छौं। त्यसकारणले गर्दाखेरि यो सहकारी मार्फत धेरै काम गर्न सकिन्छ। यसले कृषि मात्रै होइन, यसको विधानलाई कृषि यो यसको विधानमा के छ यो सबै एकचोटि हेरौं। यो मार्फत गर्न सकिने धेरै तपाईको यहाँ करोडौं आम्दानी हुने कुराहरू हामीले देखिरहेका छौं। तपाईको घर आँगनमा छ, तर तपाईहरुको तादम्यता र तपाईको सोचाइ हाम्रो योजनासँग म्याच खाइरहेको छैन। हामीले तपाईहरुको भविष्यको लागि करोडौंको योजनाहरू दिन खोजिरहेका छौं। तपाईहरु अहिले तत्कालको निम्ति 2-4 रुपैयाँको पछाडि दौडिरहेको अवस्था छ। यो कुरासम्म तपाईहरुले अन्तर्क्रिया गर्न आवश्यक छ। यो विषयमा तपाईहरु छलफल गर्न आवश्यक छ। यो कुरा तपाईहरु जान्नुपर्ने आवश्यकता छ। एकछिनको छेडी कुराले हुँदैन, भविष्यसँग जोडिएको विषय छ। हिजो कसले के गर्यो भन्ने कुराको मूल्याङ्कन गर्नु, आज के भइरहेको छ र भोलि के हुन खोजिरहेको छ, यो कुराहरू तपाईले हेर्नुस्। खेतीखोला गाउँपालिका भित्र धेरै 23 वटा सहकारी संस्थाहरू छन्। ती 23 वटा सहकारी मध्ये भने 1.5 अरब भन्दा बढी पुँजी हाम्रो गाउँपालिका भित्र छ। ती कतिपय सहकारीको काम भनेको के छ भने पैसा चाहिँ भैँसी पालन भनेछ, तपाईको घरमा भैँसी हुँदैन, कागजमा भैँसी पालन भनेछ, अनि फेरि पैसा चाहिँ विदेश उडान नै खर्च भएको छ, अथवा तपाईको कि घर घडेरी किन्नमा खर्च भएको छ, अथवा कसैको तपाईको फजुल खर्चमा खर्च भइरहेको अवस्था छ। यही फेदीखोला गाउँपालिका भित्र नै आर्थिक उपार्जनमा यही आम्दानीमा खर्च गर्ने सहकारीको संख्या एकदम कम छ। हाम्रो प्रगतिशीलको एउटा मैले उदाहरण दिन्छु, त्यसले केही पर्सेन्ट चाहिँ यहाँ लगानी गरेको छ, अन्य चाहिँ 1-2टा सहकारीहरू छन्। अरु सबै सहकारीको काम भनेको पैसा बेचेर पैसै कमाउने भन्दा अरु कुनै छैन, सेवासँग लक्षित छैन। त्यसकारणले गर्दा विषयगत हिसाबले प्रष्टसम्म खुलेको सहकारी भनेको श्रमिक सहकारी, तपाईको नामले नि श्रम गर्ने सहकारी, त्यसमा पनि कृषिमा बनाएको छ। तर हामी त्यो कृषिमा कति पर्सेन्टले काम गरेका छौं भन्ने कुरा प्रष्ट भएन। अघि हाम्रो गीता म्याडमले यसको सिद्धान्तको विषयमा बताउनु भयो, सहकारीका 7 वटा सिद्धान्तका कुराहरू प्रष्ट पार्नु भयो। अब यो सिद्धान्त तपाईले जान्नुभयो, बुझ्नुभयो, तर काम गर्नु भएन भने त्यसको पनि अर्थ हुँदैन। त्यसकारणले गर्दा हजुरहरूले यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई मनन गर्नु पर्यो। यो हाम्रो लागि भनिरहेका छैनौं, यो तपाईहरुकै लागि बोलिरहेको छ, तपाईहरुकै लागि गर्न खोजिरहेको। यो कुरा जान्नु पर्यो। अहिले एकछिनलाई मात्र हेर्नु भएन, भोलिको भविष्य कहाँनिर छ भन्ने कुराहरू म तपाईलाई जानकारी गराउन चाहन्छु। त्यसकारणले गर्दाखेरि हिजो त्यो दलनबाट, त्यो तपाईको संघर्षबाट, त्यो उत्पीडनबाट तपाईहरु माथि उड्दै यो अवस्थासम्म अलिकति शिक्षा, अलिकति नलेज, अलिकति त्यो प्रभावबाट तपाईहरु अगाडि बढेर अब आफ्नो केही कुराहरू थाहा पाउने, केही कुराहरू सचेतना लिन सक्ने त्यो क्षमता राख्ने जनसंख्या हो, त्यो घरधुरी हो, त्यो प्रत्येक घरमा साक्षरता छ। त्यसकारणले गर्दाखेरि हजुरहरूले यो कुरालाई स्पष्टसँग बुझ्नुपर्छ। हामी केही जान्दैनौं। हिजो बाबुबाजेहरू जुन साउ महाजनको पछाडि लागेर हिँड्थे, आज हामी त्यसकै पछाडि लाग्नुपर्छ भन्ने कुरा लाग्यो। समाजमा सकारात्मक परिवर्तनको निम्ति कहिलेकाहीँ तपाईको विद्रोह आवश्यक छ, तर त्यो विद्रोह भनेको बुझेर विद्रोह गर्नुपर्छ। सकारात्मक विद्रोह नबुझिकन हाउबतामा त्यतिकै अन्दाजको भरमा अँधेरा ढुङ्गा हालेपछि उस्तै परि घरको छानामा लाग्छ, नत्र मान्छेको टाउकाइ पनि लाग्न सक्छ, अथवा तपाईको त्यो मिस जान पनि सक्छ। ढुङ्गा कहाँनिर हान्ने कुरा उज्यालोमा पिटान गरेर ताकेर हान्ने हो, बुझेर हान्ने हो। त्यसकारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईहरुको युवा साथीहरूले प्रष्टसम्म बुझेर चाहिँ यो सहकारी सँगसँगै समाज परिवर्तनका केही कुराहरूमा म तपाईलाई भनिरहेको छु, थाहा पाउनु पर्यो। हामी जसलाई तपाईलाई दलन गरिरहेको छ, हामी त्यही पक्रेर लम्किरहेछौँ भने
त्यसले दुईटा अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हिजो हामीले तपाईँहरूको विकास निर्माणको कामको लागि हामीले के चाहिँ शुभारम्भ गर्न खोजिरहेका छैनौँ, के चाहिँ शुभारम्भ गर्न खोजिरहेको छैन। तपाईँ म जोडिरहेको छु भालुपाडको प्रोजेक्टकै कुरा गरिरहँदाखेरि हाम्रो खेतीगोला गाउँसभाबाट तपाईँको स्वीकृत भएको कार्यक्रम हो। तपाईँको आज लुम्बिनी विकासको एउटा कार्यक्रम 45 वर्षसम्म तपाईँको वार्षिक गुरु योजना निर्माण भयो। आज त्यसको 30 देखि 40% सम्म पनि काम भएको छैन। आज खेतीगोला गाउँपालिकाले तपाईँको 76-77 मा हामीले एउटा यसको गुरु योजनाको अध्ययन गर्यौं, यसको सम्भाव्यता अध्ययन गर्यौं। अध्ययन गरिसकेपछि यो ठाउँमा हाम्रो जुन चुचुल्के छ साबिकको वडा नम्बर यो भाटकोलाई अहिलेको वडा नम्बर 3 ठाउँलाई 2 नम्बर र वार्ड नम्बर 1 सँग कन्जेक्सन गरेर जोडेर अझै हामीले यो ठाउँलाई चाहिँ एकदम पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर जुन हाम्रो गाउँ सभा भनेको सार्वजनिक सभा हो। त्यो भनेको तपाईँको सबै प्रतिनिधिहरूको साझा थलो हो। त्यो व्यवस्थापिका थलोबाट बनाएको कार्यक्रम हो। त्यो तपाईँहरूसँग बारम्बार छलफल गरेर पनि यो कार्यक्रमहरूलाई हामीले अगाडि बढाएर अहिले सञ्चालन गर्ने सन्दर्भमा केही साथीहरूको त्यो बुझाइमा मिस्टेक रह्यो। यहाँ म तपाईँलाई प्रश्न भन्न चाहन्छु, अहिले तपाईँको दल रोज्ने अधिकार हजुरहरूको आज म तपाईँको साझा प्रतिनिधिको हिसाबले मसँग आबद्ध म पनि एउटा चिन्हबाट निर्वाचित रहेको मान्छे हो। यही चिन्हमा रहनुपर्छ भन्ने कुरा हामीलाई कसैले बाध्यता बनाउनु बुझ्न आवश्यक छ। त्यही कारणले मान्छेलाई भ्रम फैलाउने काम हामीले गर्नु हुँदैन। आज तपाईँको यो हाम्रो सामुदायिक अथवा हाम्रो पालिकाको हाम्रो स्थानीय सरकारको अथवा यो सामुदायिक वनभित्रको क्षेत्रमा हामीले जुन कार्यक्रमहरू स्थापित गर्न गइरहेका छौँ, जुन निर्माण गर्न गइरहेका छौँ, त्यो विशुद्ध तपाईँको समुदायसँग केन्द्रित मात्रै छ। अब तपाईँहरूको अस्तिको मैले एउटा कुरा के मेरो विरुद्धमा पनि के भ्रमित हुने कुराहरू चाहिँ यहाँ 1-2 वटा चाहिँ मैले भिडियो हेर्न पाएको थिएँ। तसर्थ तपाईँहरूले त भन्नु भएन, तर फेरि के साथीहरूले यो कुराहरू चाहिँ व्यक्त गर्नुभएको कुराहरू मैले पाइरहेको छु र त्यसलाई आज मैले त्यो भएर अन्तर्क्रिया पनि गर्न खोजेँ हो। तपाईँहरूको के छ कि म स्वयं तपाईँहरूको घर दैलोमा आइरहेको छु। सबैभन्दा बढी तपाईँहरूको बिहानदेखि बेलुकासम्म कहिले योजना हेर्ने नाउँमा, कहिले तपाईँहरूकै समस्या बुझ्ने नाउँमा, कहिले सम्भाव्यता अध्ययन धेरै योजनाहरूमा हजुरहरूको बुवाहरूसँग तपाईँहरूको त्यही चौतारामा कहिले मधुर सञ्चितका कार्यक्रमहरू, कहिले गाउँपालिकाका कार्यक्रमहरू लिएर तपाईँहरूको घर दैलोमा हामी जति बेला पनि आइरहेका हुन्छौँ। यति धेरै आउने ठाउँ भनेको सम्भवतः अरू ठाउँभन्दा यहाँ बढी प्राथमिकता होला, किनकि माया ममता र यो ठाउँको जनताको आर्थिक अवस्थालाई माथि लैजानुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्योभन्दा अरू हाम्रो केही छैन। त्यस कारणले गर्दाखेरि आज केसम्म भन्न भइएको छ भने तपाईँको अहिले हामी बन्दै गरेको तपाईँको हामीले संघीय सरकारबाट र गाउँपालिकाको साझेदारीबाट थोरै बजेट हामीले त सोचेको त 45 करोडसम्मको योजना ल्याएर यो ठाउँलाई कस्तो बनाउने भन्ने त हाम्रो गुरु योजनाले बनाएको 3D नै स्पष्ट अगाडि बढाएका छौँ नि त। कहाँ के काम गर्ने भन्ने त प्रष्ट रूपमा छ नि। यो कसैले एउटा व्यक्तिले चाहँदैमा गर्ने त होइन, यो त संस्थागत निर्णय सरकारले गराएको योजनालाई हामीले अगाडि बढाइरहेका छौँ। अब यता पुतली बजारतिरको साथीहरूले उत्तिकै अब्जेक्सन गर्नुभयो, नत्र हामीले उताबाट पानीबाट यता जोड्ने योजना हाम्रो पहिलो थियो, उहाँहरू मान्नु भयो। त्यसपछि अहिले हामीले कन्जेक्सन यताबाट जोडिरहेका छौँ। यो बीचको ठाउँहरूलाई यसको प्रत्येक ठाउँहरूमा के गर्न सकिन्छ भन्ने अन्तर्गत अहिले हामी यो उद्यान बगैँचा बनाउन लागिरहेको थियौँ। त्यहाँ तपाईँले एउटा सानो चाहिँ तपाईँको छाप्रो उस गरिराख्नु भएको थियो। हामीले तपाईँलाई उहाँलाई यही यो हटाउनु पर्यो, फुलहरू लगाउनु छ, दुबोहरू लगाउनु छ। हामी तपाईँहरूलाई त्यहाँ जसले राख्नुभएको थियो 8-9 जना, उहाँहरूले हामी शनिबारसम्म अथवा आइतबार हटाउँछु भन्नुभयो, उहाँले हटाउनु भयो। काम गर्नको निम्ति संस्था त भयो नि त हटाउँदाखेरि। अनि कहाँ चाहिँ गाउँपालिकाको अध्यक्षले यो ठाउँमा ल्याएर रिसोर्ट बनाउन दिन्छ सार्वजनिक जग्गामा, नहुने कुराको कुप्रचार गरेर मान्छेलाई भ्रमित गर्ने कामहरू यहाँ भित्र भइरहेको छ। केही दलका साथीहरू लाग्यो होला, केही समाजको अगुवा गर्ने मान्छेहरू लाग्यो होला। अब यो निर्माण भइरहेको काम रोक भन्ने तपाईँको पत्र आइरहेको छ। यो रोक्दा के ठिक हुन्छ? भोलिबाट ताला लगाइदिउँ, त्यहाँ गेट लगाइदिउँ, रोक्दा ठिक हुन्छ? यो कसको लागि योजना? मेरो लागि हो। यो तपाईँहरूकै लागि हो, तपाईँहरूको सन्ततिको लागि हो। भोलि यसको क्रमिक विकास भनेको तपाईँहरूकै टोलमा तपाईँहरूको आँगनमा आउने हो। हामीले बोकेर लाने यहाँ केही पनि छैन। म यो कुरा तपाईँलाई भन्दैछु, तपाईँले बुझ्नु भएन। यो कुरामा केही कुराहरू कन्फ्युज गरा धमिलो पानीमा माछा मार्ने काम चाहिँ प्रयास भयो। तपाईँहरूकै लागि नै हो। अब मैले यहाँ देखिरहेको छु, अहिले भर्खरै हामीले त्यहाँ चाहिँ तपाईँको अब एउटा सानो
थोरै भए पनि एकजनालाई रोजगार दिन मिल्ने सृजना भएको छ। अब आजै म तपाईँको यो भेलामा भन्न चाहन्छु, न्यूनतम थोरै पैसा अहिले धेरै होइन, 4-5 घण्टा चाहिँ त्यहाँ काम गर्नुपर्छ। एकजना मान्छे तपाईँकै समुदाय तपाईँकै टोलबाट आज नै तपाईँले छलफल गरेर दिनु होला, एकजना को चाहिँ हो त्यहाँ चाहिँ आज जागिरको सिर्जना पनि तपाईँको त्यहाँबाट आज नै त्यो बोर्डमेल गर्ने, गार्डन हेर्ने, अब तपाईँको त्यहाँ चाहिँ तपाईँको रेखदेख गर्नको लागि यही समुदायको एकजना मान्छे त्यहाँ चाहिँ तपाईँको रोजगारको लागि अहिले एउटा तत्कालको लागि सिर्जना भएको छ। त्यो समयपछि हाम्रो अलिकति यता एउटा संरचना बन्छ। पाउने कहाँ बाहिरको मान्छेले हो, तपाईँहरूले के भने यहाँको मान्छेले काम पाएन भने पुल बनाउने काम त ठेक्का प्रक्रियामा गएको छ। ठेक्का प्रक्रियामा त ठेक्का यहीँको मान्छेले हालेको भए त यहीँकोले गर्न सक्थ्यो नि। त्यत्रो ठुलो पुल बनाउने कुरा त हामीसँग न तपाईँको लाइसेन्स छ, न त्यो सम्बन्धी योग्यता छ, न क्षमता छ। तपाईँको त ई टेन्डर मार्फत पार्ने कुरा त्यो हाम्रो गाउँमा पनि हुँदैन। जसले घटी घटाउमा हाल्यो त्यसले नै त्यो योजना पार्यो। त्यो त मजदुरी गर्ने कुराहरू त त्यहाँ तपाईँले गरिराख्नु भएकै थियो नि, पाइराख्नु भएको छ। अहिले जहाँसम्म फुल सार्ने विषयको कुराहरूमा, फुल सार्ने विषयमा हाम्रो यहाँ मध्ये कसलाई योग्यता र दक्षता त्यो क्षमता छ, कसको नर्सरी छ, कसको पान नम्बर र भ्याट नम्बर भएको चाहिँ पसल छ र चाइनादेखिबाट दुबो ल्याउनु पर्ने, इन्डियादेखिबाट ल्याउनु पर्ने त्यो सम्बन्धीको नलेज त हामीसँग छैन नि त। यहाँको मान्छेले काम पाएन हामीलाई दिएन भन्ने। त्यस कारणले गर्दाखेरि अहिले गाउँपालिकाले केही पैसाले चाहिँ हामीले यो काम सौन्दर्यताको लागि त्यो काम गर्न खोजेको हो। त्यस कारणले गर्दा हजुरहरूलाई त्यहाँ अहिले केही समयको लागि त्यो हटाउनुहोस्, यो छाप्रो नबनाउनुहोस्। पछि तपाईँहरूकै घर आँगनमा वरिपरि त्यो सार्वजनिक निर्माणमा लगेर किल्ला टोकेर टिन हालेर यसरी गरिरहँदाखेरि अतिक्रमण हुन्छ। यो राम्रो हुँदैन, शोभनीय हुँदैन। यो सरकारकै हो, यो तपाईँहरूकै हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो ठाउँबाट तपाईँलाई निश्चित समय दिएपछि बारम्बार भनेकै रहेछौँ, नगर्नुहोस्, यो कारण त्यो हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले प्रष्टसँग बुझ्नु पर्यो, प्रष्टसँग केही समय धैर्य गर्नु पर्यो। अनि यो काम निर्माण हुँदैछ। अहिले यो वर्ष हामीले गाउँपालिकाले 20 लाख रुपियाँ विनियोजन गरेको छ। हामी थोरै पैसाले केही चाहिँ तपाईँको अहिले त्यो दुबोहरू रोप्ने, पार्कहरू निर्माणको कामलाई अगाडि बढाइरहेका छौँ भने अब बाँकी कामहरूको हाम्रो रेलिङहरूको काम हुन्छ, बस्ने कुर्सीहरूको निर्माण गर्ने काम हुन्छ। तपाईँको त्यहाँ थोरै तपाईँको अलि तलसम्म आउँदाखेरि त्यहाँ हामीले के चौतारो पनि मेन्टेन गर्ने भन्ने हाम्रो कुराहरू छ। अब हामीले त्यहाँ एउटा सकिन्छ भने भालुको आकृति भएको एउटा चित्र राख्न पनि खोजिरहेछौँ, ठुलो एउटा तपाईँको एउटा मूर्ति बनाउन पनि खोजिरहेछौँ। अनि थोरै तपाईँको निश्चित केही पर्सेन्ट त्यहाँ चाहिँ थोरै पैसा पनि लगाउने, मान्छे जसरी अहिले फ्रीमा आइरहेछ, त्यहाँ पोहोर गरिरहेछ, त्यहाँ दुर्गन्ध गरिरहेछ, नराम्रो गरिरहेछ, त्यसलाई पनि थोरै नियमन गर्ने। किनकि त्यसको आम्दानीको केही पर्सेन्ट पनि त्यस समुदायभित्रको अथवा हाम्रो एक पालिकाभित्रको आम्दानीसँग जोडेर केही काम गरौँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। तर त्यो कुरा चाहिँ तपाईँहरूले बुझिरहनु भएको छैन। त्यस कारणले गर्दाखेरि यो श्रमिक सहकारी मार्फत अब म के भन्न चाहन्छु भने तपाईँ प्रत्येक घर दैलोको नागरिकले जो सेयर सदस्य हुनुहुन्छ त्यो सेयर सदस्यहरूले जति सक्नुहुन्छ 10,000, 20,000, 50,000, सक्नेले 1 लाख, अझै सक्नुहुन्छ 2 लाख, त्यति पैसा चाहिँ तपाईँ जम्मा गर्नुहोस्। हामी व्यवसाय कार्य योजना एउटा निर्माण गर्छौँ गाउँपालिकाले। मैले युवाहरूलाई भनिरहेको छु, तपाईँहरू 5 जनादेखि 7 जनासम्म दिनुहोस्। गाउँपालिकाले 5 देखि 7 लाख रुपियाँसम्म बिना ब्याज बिना धितो पैसा हामी दिन्छौँ भनिरहेको छौँ। के गर्ने हो? अब तपाईँको दिनमा चाहिँ तपाईँको सबैले अहिले सानो थोरै दिनको 200-300 को व्यापार गर्न खोजिराख्नु भएको छ। हामी चाहिँ तपाईँलाई दिनमा 30-32 हजारको व्यापार दिने सोचको साथ योजना बनाउन खोजिरहेछौँ। तपाईँहरू सबै यो सहकारी मार्फतै आउनुहोस् न, कार्यक्रम बनाउनु हाल्नुहोस्। 10,000, 20,000, 50,000 कति हुन्छ? अनि तपाईँको त्यो ठाउँमा तपाईँहरूले आफ्नो एक-एकवटा चाहिँ सुधारको कार्यक्रममा लैजानुहोस्। बिजनेस मोडलसँग राख्नुहोस्। कसैले सानो कटेज बनाउने हो कि रेस्टुरेन्ट बनाउने हो कि कसैले कुखुरा पालन गर्ने हो, कसैले बङ्गुर पालन गर्ने, कसैले तरकारी खेती गर्ने, कसैको चाहिँ तपाईँको तल खोलामा पानी छ त्यसलाई पानीलाई तानेर ल्याएरसम्म तपाईँले त्यही माछा पालन गर्न पनि सकिने सम्भावना उत्तिकै छ। यस्ता कुराहरू तपाईँसँग जग्गा नहोला, जग्गा हुने मान्छेको लिजमा लिउँ, भाडामा लिउँ, काम गरौँ न। तपाईँहरूले गर्नुहोस्, त्यो कुनै बाहिरको मान्छेले गर्न खोजिरहेको छैन। यो सहकारी मार्फतले गरौँ, यो सहकारी मार्फत तपाईँहरू गर्नुहोस्। त्यहाँ विदेश जानै पर्दैन। तपाईँहरूको अब दिनमा तपाईँको वर्षको 3 लाख भन्दा बढी मान्छे आउने यो पर्यटकीय गन्तव्य बनाउन हामी लागिरहेछौँ। 3 लाख भन्दा बढी मान्छे यहाँ आउने, भिजिट गर्ने। कम्तीमा पनि एउटा मान्छेले आउँदाखेरि 100 रुपियाँ मात्र खर्च गर्यो भने पनि कति पैसा हुन्छ?
सामान्य तपाईँको 2 कप चिया खाँदा पनि चाहिँ तपाईँको एकजनाको व्यापारलाई एकजनाले तपाईँको 1 घण्टामा चाहिँ 10 जनाले 2 कप चिया खाइदियो भने पनि हामी त 5-6 घण्टा व्यवहार गर्न पायौँ भने कति हुन्छ? त्यो कुरा सोचौँ। त्यो कन्जुसको काममा होइन, त्यो सामुदायिक सरकारी जमिनमा होइन, हामीले हाम्रो त्यो सँगै जोडिएको वरिपरिको चाहिँ जग्गामा चाहिँ काम गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले त्यो ठाउँ लिनुहोस्, त्यो गर्नुहोस्, त्यो छुट्याउनुहोस्, त्यहाँ कहाँ गर्न सकिन्छ र एउटा मोडल बनाउनुहोस्। त्यस्तो आवश्यक पर्यो भने गाउँपालिकाले यो सहकारीलाई पनि हामी श्रमिक सहकारीलाई पनि बिउ पुँजीको रूपमा केही पैसा हामी सहयोग गर्छौँ। युवा उद्यम कार्यक्रम मार्फत नै सहयोग गर्छौँ। तपाईँहरूले माग्नुभएको यो टनेलको प्राविधिक कुरा त अहिलेसम्म हामीसँग कर्मचारी पनि धेरै थिएन। अहिले लगत्तै 3 जना कर्मचारी अहिले हामीसँग थपिँदै हुनुहुन्छ। कृषि अधिकृत देखि लिएर तपाईँको 5औं तहको 4औं तहको अब यी सबैजनालाई हामीले लगत्तै 1-2 साताभित्र तपाईँहरूको यही ठाउँमा पठाएर तालिम दिन सक्छौँ। त्यो ठुलो विषय नै होइन, यो तालिम दिन सक्छौँ। हजुरहरूले सिक्नु पर्यो, त्यसलाई एकदम राम्रोसँग जान्नु पर्यो। तपाईँले एउटा कुरा के चाहिँ बुझिदिनु पर्यो भने हजुरहरू यो गाउँमा यति नजिक हाइवेको नजिक रहँदाखेरि रोड